जनताको लागि सेवाको लागि गरेर देखाउनु पर्यो। धन्यवाद। हजुरले फिल्म कस्तो लाग्यो? फिल्म राम्रो लाग्यो। धन्यवाद। ठिकै राम्रो लाग्यो। राम्रो छ, समग्र भयो, राम्रो लाग्यो है। हजुर एकदम राम्रो आयो, एकदम राम्रो लाग्यो सर। हजुर हजुर राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। हामीहरू पनि यस्तै गरी आन्दोलनमा जित्नुपर्छ भन्ने लागिरहेछ। हजुर मलाई एकदम राम्रो लाग्यो। कम्युनिस्टहरूको अझै अघि बढ्ने उद्देश्य हुनु पर्यो। मै सुट्या पनि यो फिल्म वास्तविक रूपमा एउटा क्रान्तिकारी योद्धाहरूको लागि प्रेरणा राख्ने छ। तर उति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा क्रान्तिको लागि वस्तुस्थिति र अहिलेको चाहिँ त्यो हतियारहरू सबै फरक छ। यो आधुनिक रूपमा हामी जस्ता क्रान्तिकारीमा क्रान्तिमा लाग्न प्रेरित गर्नको लागि वास्तविक प्रेरणा राखेको छ। धन्यवाद। यस भन्नुपर्दा क्रान्ति रूपमा फिल्म एकदमै राम्रो छ। अहिलेको अवस्थामा र पहिलेको अवस्थामा धेरै डिफ्रेन्स चेन्ज भइसक्यो। ठिक छ। नमस्ते, म काजी गाउँले सङ्गम सांस्कृतिक मञ्च नेपालको अध्यक्ष। फिल्म एकदमै तथ्य कथामा आधारित, जस्तै हामीले सामन्तहरूको पीडा देख्यौँ, सामन्तहरूले दिएको पीडा देख्यौँ। सामन्तहरूले साँच्चैकै त्यतिखेर किसान निमुखा वर्गहरूलाई यसरी नै सोच्ने गर्दथे। फिल्म सारमसमा भन्दाखेरि असाध्यै राम्रो निर्माण भएको छ। हिमराज आश्रमले साह्रै मेहनत गरेर निर्देशन गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। यस इतिहासको एउटा लिखित इतिहास राखियो। यो फिल्म एकदम हेर्न लायकको रहेछ। 2010 सालमा भनेको चाहिँ अहिलेको मान्छेले इमेजिङ गर्दाखेरि साँच्चै त्यतिखेर चाहिँ हो रहेछ जस्तो लाग्यो। साँच्चै गरेको रहेछ त्यो झिमरुकको सेरोफेरोमा चाहिँ किसान आन्दोलन चाहिँ राम्रैसँग उपलब्धिमूलक भएको रहेछ भन्ने महसुस गर्छ। मानव अधिकारवादी नेता टेकनाथ बराजी हुनुहुन्छ, उहाँको प्रतिक्रिया लिन चाहन्छु। हजुरलाई यो फिल्म कस्तो लाग्यो? यो फिल्म निकै पुरानो हो। यो परिवेशमा साथीहरूले भएको सामाजिक यथार्थलाई अगाडि राख्ने प्रयास गर्नुभएको छ। कलाकारहरू अब त्यो टाइममा तालिम दिन गर्न ती सबै कुराहरू कता कता थियो र पनि त्यतिको उत्रिनको निमित्त त्यो अप्ठ्यारो अवस्थामा उत्रेका छन्। यसलाई हामीले निकै कला प्रदर्शन गरेका हुन् भनेर सम्झाउनुपर्छ लाग्छ मलाई। धन्यवाद। यो फिल्म एकदम राम्रो लाग्यो, जनताको लागि राम्रै हो। अब राम्रै लाग्यो, अहिले ल हेर्दाखेरि फेरि भयो। त्यस्तो हेरेको थिएन,
राम्रै लाग्यो त राम्रो चलचित्र कस्तो लाग्यो त चलचित्र मलाई एकदम ठिक लाग्यो होइन यसमा चाहिँ त्यहाँको सामन्ती वर्गहरूले गरेका प्रक्रियाहरू होइन यसमा सबै उल्लेख गरिएको छ त्यही छ सबै त्यस्तै त्यस्तै छ हजुर मेरो गुरुबाबु विराट हो अनि हामीलाई यो फिल्म कस्तो लाग्यो तपाईँको प्रति यो फिल्म एकदम राम्रो लाग्यो जनताको लागि राम्रै हो धन्यवाद कस्तो लाग्यो यो फिल्म यो नेपालको परिवेशमा राजनीतिक पृष्ठभूमिहरू कम्युनिस्टको पृष्ठभूमिहरू हराउँदै गएको बेलामा एउटा हाम्रो यो कम्युनिस्ट नयाँ पिँढीलाई राजनीतिक गाउँमा शोषक सामन्तहरू कस्ता हुँदो रहेछन् र कुन राजनीतिक पार्टीले शोषक सामन्तहरूलाई चाहिँ यसरी चाहिँ लिमिट पार्नलाई चाहिँ गाउँलेहरूलाई जगाउँदो रहेछ भन्ने कुरा यो फिल्मले ऊर्जा दिएको छ अहिलेका नयाँ युवाहरूलाई वास्तविक रूपमा चलचित्र राम्रो छ तर केही अपूर्ण रूपमा यो कलाकारको उपस्थिति अलिकति कम लाग्यो वास्तवमा उपस्थिति र अरू हेर्दा एकदम ठिक छ